आदरणीय दर्शकवृन्द नमस्कार। संवादमा यहाँलाई स्वागत छ। म रोहित दाहाल। आज हामीसँग हुनुहुन्छ ठाकुर गैरे नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले दाहाल नेपाल समूहका केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसै गरेर उहाँ पहिला अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको केन्द्रीय अध्यक्ष भइसक्नु भएको छ र युवा नेता हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब आज चाहिँ तपाईको एकजना नेता अथवा नेत्रीलाई चाहिँ सरकारले गिरफ्तार गरेको छ। यसमा तपाईको प्रारम्भिक प्रतिक्रिया के छ? यो वास्तवमा मलाई अलिअलि यो समाचार सुनेपछि हाँसो पनि उठ्यो। मलाई अलिअलि सरकारप्रति दया पनि लाग्यो। अनि पछि मैले म गिरफ्तार गर्दै हुँदैछ भनेपछि म घर पुगेँ। उहाँलाई गिरफ्तार गर्न लिएर आएको वारेन्ट पुर्जी मागेर पढेँ। तपाईले चाहिँ राज्य विद्रोह राज्य विप्लवको कसुर गरेको कारणले भनेर त्यहाँ लेखिएको छ। धारा 58 प्रयोग गरिएको छ। यसबाट के मलाई लाग्यो भन्दाखेरि चाहिँ संसारमा जनताको आवाजलाई बन्द गर्ने प्रयत्न गरेर वा दमनको सहारा लिएर संसारका कुनै पनि शासकहरू टिकेका छैनन् भन्ने कुरा आज चाहिँ हाम्रो प्रधानमन्त्रीले गृहमन्त्रीले बिर्सेको अथवा त्यसको त्यो जनआवाज बन्द गरेर दमनको सहारा लिएर टिक्छु भन्ने दुस्साहस गर्न खोजेको प्रयत्न गर्न खोजेको अर्थमा मैले हेर्छु। र म के भन्न चाहन्छु भने जनआवाजलाई रोकेर दमनको सहारा लिएर तपाईहरुको शासन टिक्दैन। तर उहाँ अब विघटित प्रतिनिधि सभाको सदस्य पनि हो, जो कानुन बनाउने ठाउँको विधायक हुनुहुन्छ। त्यस्तै गरेर एउटा पार्टीको जिम्मेवार नेता हुनुहुन्छ। अनि राष्ट्रपति जस्तो संस्थालाई मनलाग्दी बोल्न पाइन्छ त? हाम्रो संविधानले भन्छ आफ्ना विचारहरू अरूको अहित हुने गरी नगर्नु, नराख्नु भन्छ नि त। हैन, उहाँले चाहिँ यदि त्यो उहाँले कसैप्रति अथवा कुनै विषयमा बोलेको कुरा हो भने त्यो चाहिँ राज्यप्रतिको विद्रोह कसरी भयो, विप्लव कसरी भयो, त्यही विषयमा प्रश्न गरेर गिरफ्तार गरे भयो नि, हैन र? भनेपछि उहाँले को जुन अभिव्यक्ति छ रामकुमारी झाँक्रीजीको, उहाँलाई गिरफ्तार गर्नु चाहिँ पर्ने नै थियो। अभिव्यक्ति पहिलो कुरा त उहाँले बोलेको कुरा के हो, के बोलेको कारणले गिरफ्तार गर्नु पर्यो? उहाँले बोलेको के हो, के बोलेको कारणले गिरफ्तार गर्नु पर्यो? राष्ट्रपतिलाई अपमान हुने ढङ्गले बोल्नुभयो, त्यो त तपाईँले नि सुन्नुभयो होला नि त। हैन, मैले चाहिँ यदि तपाईँले भन्नुभएको गोर्खाको भाषणको कुरा हो भने म तपाईँलाई स्मरण गर्न चाहन्छु। आज त अहिलेको प्रधानमन्त्री रामकुमारीले, मैले, तपाईँले, हामीले भोट हालेर बनाएको भने अहिलेको गृहमन्त्री तपाईँले, हामीले भोट हालेर बनाएको हो। जुन संविधान अनुसार, जुन कानुन अनुसार उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ, त्यो कानुन संविधान हामीले लेखेको, तपाईँले लेखेको, मैले लेखेको हो, नेपाली जनताले लेखेको हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ आजको यो हामीले लिएर आएको व्यवस्थाको कुरा छोडिदिनुहोस्। नेपालमा राजा भइरहँदा हामीले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा चाहिँ नि नवीन विचारकको रूपमा चाहिँ नि देशले मानेको मदन भण्डारी, जसले राजा वीरेन्द्रलाई महाराज तपाईँ सक्रिय राजनीति गर्न चाहनु भएको हो भने सिर्पेज त्यहाँ राखेर चुनाव लड्न आउनुहोस्। यदि हाम्रो चाहिँ देशको राष्ट्रपति सक्रिय राजनीति गर्न तपाईले मन लागेको हो भने चुनाव लड्न आउनुहोस् भन्ने कुरा त्यो राष्ट्रपतिप्रतिको अमर्यादा हो र? उहाँले त त्यो मात्रै भन्नुभएको छ र? के भन्नुभएको छ त्यहाँ? पार्टीले चाहिँ उहाँलाई 50 सालमा निर्वाचन लडाउनु, सेतो साडी लगाएर लडाउनु, त्यो नै गल्ती भएछ भनेर भन्नुभएको छ। हैन, आज चाहिँ यो देशका प्रधानमन्त्रीले बोलेका शब्द एकचोटि तपाईको टेलिभिजनमा रिभ्यू गर्नुस् त। त्यसो हो भनेदेखि त त्योभन्दा ठुलो राज्य विद्रोहको मुद्दा त प्रधानमन्त्रीलाई लाग्नुपर्ने हो, अरू नेताहरूलाई लाग्नुपर्ने हो, हैन र? यदि बोले बापत, कसैलाई अपमानपूर्ण शब्द प्रयोग गरे बापत अथवा कसैप्रति लाञ्छित
कुरा गर्ने हो भने आजको बहस एकचोटि स्मरण गरौँ त। तर हिजो आफ्नै पार्टीको अब उपाध्यक्ष तहसम्म पुग्नु भएको अहिलेको राष्ट्रपति कुनै बेलामा, अनि उहाँ राष्ट्रपति हुनुहुन्छ, जनताकै छोरी हो, अनि यति धेरै ईर्ष्या किन? अनि तपाईँले चाहिँ राष्ट्रपतिको संस्थालाई, राष्ट्रपतिलाई कमजोर बनाइरहँदा त गणतन्त्र कमजोर हुन्छ भन्ने लाग्दैन? होइन, एकदम तपाईँले भन्नुभएको कुरा सही हो कि हामी नेपालको राष्ट्रपति भनेको हाम्रो संविधानले हामीले व्यवस्था गरे बमोजिम नेपालको सर्वोच्च स्थान हो। त्योभन्दा माथि कुनै हाम्रो देशमा अर्को पद छैन, स्थान छैन। त्यो पद भनेको त्यो नेपालको सबै जाति, भाषा, धर्म, संस्कृति, परम्परा, मान्यता, संविधान, कानुन ती सबैको रक्षक स्थान हो त्यो। र त्यस रूपमा हामी त्यसलाई सम्मानित गर्न चाहन्छौँ। र त्यो संस्था भनेको त्यसलाई हामीले एकदम सम्पूर्ण रूपले स्वतन्त्र संस्थाको रूपमा हामीले स्थापित गरेका हौँ। के त्यो संस्थाले एउटा कुनै गुटको हितमा काम गर्न मिल्छ? यत्रो संविधानले परिकल्पना गर्न समेत नगरेको मध्यावधि चुनावको प्रस्ताव देशको कुनै कानुनविदहरूलाई, संविधानविदहरूलाई, कसैलाई कहीँ यसो एक आखर सोधपुछ अथवा यसका बारेमा के धारणा छ, सिङ्गो देशको के छ भनेर बुझ्नै नपरिकन स्वीकृत गर्नुपर्ने त्यो तहको हतारोको बारेमा हतारोका साथ स्वीकृत दिएको विषयमा प्रश्न उठ्दैन? राष्ट्रपतिको सल्लाहकार पनि यहाँ आउनु भएको थियो र उहाँले भन्नुहुन्छ कि तपाईँहरू ठिक छ सरकारलाई गाली गर्नुहोस् न, तर सरकारले गरेका सिफारिसहरू राष्ट्रपतिले गर्नै पर्ने संवैधानिक बाध्यता छ। अनि जसलाई चाहिँ अनि राष्ट्रपतिलाई गाली गरिरहनु पर्ने त आवश्यक छैन। कसैले गाली गरेकै छैन। अनि राष्ट्रपतिलाई कमजोर बनाउनु भूमिका यो के छ भन्दाखेरि जसरी तपाईँले भन्ने बमोजिम देशको राष्ट्रपतिलाई, त्यो राष्ट्रपति भन्दा पनि त्यो संस्थालाई हामीले त्यहाँ चाहिँ व्यक्तिको रूपमा चाहिँ त्यसलाई हामीले हेर्नुपर्ने आवश्यकता छैन। त्यहाँ कुन लिङ्गको मान्छे छ, कुन जातको मान्छे छ, कुन चाहिँ नि धर्मको मान्छे छ, कुन चाहिँ नि पार्टीको मान्छे छ, कुन गुटको मान्छे छ, कुन व्यक्तिसँगको कोसँगको हिजोको विगतको चाहिँ आबद्धता छ, यी विषयहरू आजका विषय होइनन्। त्यो हामी सबैको साझा संस्था हो, हामी सबैले सम्मान गर्ने संस्था हो। त्यो भने त्यो जसरी हामीले चाहिँ त्यो संस्थालाई बलियो बनाउनको लागि त्यसप्रति जुन सम्मान व्यक्त गर्नुपर्छ, त्यसै गरी त्यो ठाउँमा बस्ने, त्यो ठाउँको त्यो कुर्सीमा बस्ने व्यक्तिले उत्तिकै त्यो संविधान, त्यो कानुन, नेपाली जनता ती सबैको चाहिँ प्रतिनिधित्व गर्ने गरी प्रस्तुत हुन जरुरी छ। यसको मतलब त राष्ट्रपतिले चाहिँ सरकारले गरेका सिफारिसहरू राष्ट्रपतिले अनुमोदन गर्नु नगर्नु भनेको त राष्ट्रपतिले सक्रिय बनाउन खोज्नु हो नि त, होइन? अनुमोदन नगर्नु भन्ने कुरा होइन। राष्ट्रपतिले सरकारले निर्णय गरेपछि राष्ट्रपतिले चाहिँ अनुमोदन गर्नुपर्छ। विगतका हाम्रा इतिहासहरूमा हामीले हेर्ने हो भने कतिपय विषयहरू राष्ट्रपतिले यसलाई फेरि छलफल गरेर आउनुहोस् भनेर फर्काइदिएका नजिरहरू, उदाहरणहरू हामीसँग छन्। अरू चाहिँ संविधानविदहरूसँग, कानुनविदहरूसँग, अरू चाहिँ नागरिक समाजसँग बोलाएर कन्सल्टेसन गरेका उदाहरणहरू हामीसँग छन्। त्यो त राष्ट्रपतिलाई असंवैधानिक लागेको खण्डमा भन्ने छ कि उहाँलाई नलाग्न सक्यो। यत्रो चाहिँ मेरो प्रश्न कहाँनिर छ भन्दाखेरि चाहिँ यति धेरै आज देश उद्वेलित भएको छ, संविधानको बर्खिलाप भएको छ, संविधानको उल्लङ्घन भएको छ, संविधानलाई चाहिँ मिचिएको छ भने संविधान मिचिएको विषय, संविधान उल्लङ्घन भएको विषय, संविधानले परिकल्पना नभएको चाहिँ संसद विघटनको प्रस्ताव, 2-4-5 संविधान बनाउने काममा महत्त्वपूर्ण भूमिका खेलेका मान्छेहरूसँग एक शब्द नसोधिकन निमेषभरमा सही गर्नुपर्ने हतारको कारण के हो? यो आजको प्रश्न हो। यो प्रश्न मैले नगरे, तपाईँले नगरे मैले गर्छु, मैले नगरे अर्काले गर्छ, आजकाल नगरे भोलिकाले गर्छ। तपाईँको भनाइ चाहिँ तत्काल स्वीकृत गरेकोमा आपत्ति हो। आखिर चाहिँ त्यसलाई तपाईँले तत्काल स्वीकृत गर्नु अरू 2 दिनपछि स्वीकृत गर्ने पर्यो नि। उहाँले यो चाहिँ
उहाँले चाहेको भए म आज के ठान्छु भने उहाँले चाहेको भए आज देशमा जुन परिस्थिति बनेको छ यो परिस्थिति रोक्न सक्नुहुन्थ्यो उहाँले। जस्तै मलाई त्यस्तो लाग्छ। जस्तै तपाईँहरूको गुट पार्टीभित्रको गुटको मान्छे राष्ट्रपति नभएको कारणले आज गाली गलौज गरिरहनु भएको छ तपाईँहरूले होइन भन्ने आरोप। उहाँ जुन दिन हिजो मेरो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो उहाँ, तर मैले मेरो पार्टीको उपाध्यक्षको रूपमा म उहाँलाई हेर्न चाहन्न र होइन उहाँ जुन दिन राष्ट्रपतिमा उहाँको चाहिँ उहाँ नियुक्त हुनुभयो उहाँ यो देशको केवल एउटा स्वतन्त्र नागरिकको रूपमा देशको राष्ट्रपति हो। उहाँका विगतका सबै पहिचानहरू समाप्त भए। म त्यसरी लिन चाहन्छु। उहाँ देशको एउटा अभिभावक हो, हाम्रो गार्जियन हो, संविधानको रक्षक हो, मुलुकको रक्षक हो। त्यस रूपमा हामी उहाँलाई चाहन्छौँ र त्यस रूपमा हामीले हेर्न चाहन्छौँ, देशले हेर्न चाहन्छ। संविधानले पनि त्यही व्यवस्था गरेको छ, संविधानको व्यवस्थाले पनि त्यही गरेको छ। त्यसकारणले त्यस ठाउँमा त्यस रूपले उहाँ बस्नुभयो भने देशले सम्मान गर्छ, त्यस रूपमा कोही बसेन भने देशले सम्मान गर्दैन। अब आज प्रधान सरकारले भनिरहेको छ कि देशमा अराजकता उच्छृङ्खलता हुन दिइने छैन। यसको मतलब अब रामकुमारी झाँक्रीजीको गिरफ्तारीले के सन्देश दिन्छ? सरकारले त्यो भनिरहेको छ। यसले चाहिँ तपाईँहरूलाई अलिक डर पनि लागेको छ? होइन डर त के र, हिजो चाहिँ तपाईँ आफै कुनै मिडियामा संलग्न हुनुहुन्थ्यो, मलाई स्मरण छ। तपाईँ संलग्न भएको मिडियामा ज्ञानेन्द्रले पठाएका, पुलिसले पनि होइन आर्मीले तपाईँलाई गलत तयार निकालेको होइन अफिसबाट, तपाईँको आवाज बन्द गर्न खोजेको होइन, भयो तपाईँको आवाज बन्द, तपाईँको अफिस बन्द भयो, टिक्यो शासन व्यवस्था। तपाईँ नै त्यसको साक्षी हुनुहुन्छ त। तपाईँको वरिपरि चाहिँ नि तपाईँलाई चाहिँ गलत तयार निकाल्नु, तपाईँको मिडियाको चाहिँ नि नागरिक हक, जनताको सूचना, जनता कहाँ सूचना पुर्याउने हक बन्देज गर्ने कुरा गलत हो भन्ने म सँगै छु त। त्यसकारणले यसको सन्देश चाहिँ सरकार चाहिँ आफूले गरेको कामबाट ऊ चाहिँ आफू गलत काम गरेको छ र त्यो गलत काम ढाक्नको लागि, छोप्नका लागि दमनको सहारा लिन खोज्दैछ। र म तपाईँ मार्फत विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु कि तपाईँले गर्न खोजेको दमनबाट, तपाईँले चाहिँ नि गर्न खोजेको जनताको आवाज बन्द गर्ने प्रयत्नबाट तपाईँ सफल होइन, तपाईँ असफल हुने कुरा सुनिश्चित छ। अब उहाँलाई रामकुमारी झाँक्रीजीलाई चाहिँ जुन उहाँले पहिलोचोटि अभिव्यक्ति दिनुभयो राष्ट्रपतिका विरुद्धमा, त्यसपछि सरकारले बारम्बार सचेत पनि गराएको रहेछ अनि उहाँले त्यसलाई मान्नु भएको रहेछ। केमा सचेत गरायो? यस्ता खालका अभिव्यक्तिहरू नदिनुहोस्। कसले कहाँ के भन्नु? मैले त थाहा पाउँदिनँ त्यो कुरा। एउटा व्यक्ति उहाँ आफै सचेत हुनुहुन्छ नि, उहाँ सांसद हो, उहाँ कानुन पढेको मान्छे हो। गणतन्त्र ल्याउनका लागि सबभन्दा जो नेपालको गणतन्त्रको लडाइँमा लडेकाहरूमध्ये जो कोही भन्दा पनि मलाई लाग्छ सबभन्दा अग्रभागमै बसेर लडेको मान्छे हो। नेपालको विद्यार्थी आन्दोलनमा ठुलो कन्ट्रिब्युसन छ। के उहाँ गैर जिम्मेवार हुनुभएको छ र? अभिव्यक्तिमा त्यस्तो देखियो भन्ने छ। होइन, त्यो कसलाई म चाहिँ म अहिले तपाईँको अगाडि म छु, तपाईँले मसँग बसिराखेको बेलामा मेरो खल्तीमा हतियार छ भनेर कल्पना गर्नुभयो कि मसँग हतियार हुन्छ र? अनि तपाईँलाई कल्पना लाग्यो, मलाई रिसाएको देख्नुभयो, ल यसले त मलाई यही आक्रमण गर्ने भयो भन्ने तपाईँले ठान्नुभयो, म आक्रमण गर्छु र तपाईँलाई। त्यसमा कसैलाई चाहिँ बोलेको विषयमा कसैलाई आफ्नो अनुकूलले त्यसको परिभाषा गर्ने अनि त्यसका आधारमा दृष्टिकोण बनाउने र त्यसका आधारमा राज्यको चाहिँ अनि परिचालन गर्ने र त्यसमा पनि राज्यको विप्लव गरेको, योभन्दा हास्यास्पद कुरा के हुन्छ र? आज तपाईँले प्रधानमन्त्रीलाई को आलोचना गरिरहँदा अथवा सरकारको आलोचना गरिरहँदा यसलाई व्यक्तिगत रूपमा छैन, कुनै छैन, तर सरकारले आफ्नो काम त निर्वाध ढङ्गले अगाडि बढाइराखेकै छ।
तपाईँहरू त सडकमा कराइ मात्रै रहनु भएको छ। आज तपाईँको एकजना अब पार्टीको नेतालाई गिरफ्तार गरिसक्यो सरकारले, भोलि यस्ता गिरफ्तारीहरू बढेर जाला, अनि यो के हुन्छ त यसले त? होइन, सरकारको काममा मैले अघि पनि भने कि मिडियाका सम्पूर्ण अफिसहरू बन्द गरिएको, सबै नेताहरूलाई घरमा नजरबन्द गरिएको, म र हामी जस्ता चाहिँ नि हजारौँ मान्छेहरूलाई गिरफ्तार गरिएको हो। तर गणतन्त्र स्थापना हुनबाट त रोकिएन। तर आज त त्यसमा पनि आजको प्रधानमन्त्री मेरो नेता हो। कारबाही गरिसक्नुभयो क्यारे? अब त होइन होइन, आजको कुरा छोड, मैले बनाएको नेता म, उहाँ प्रधानमन्त्री हुनुमा मेरो पनि त कहीँ न कहीँ योगदान छ त। म जस्ता लाखौँ मान्छेहरूको योगदान छ नि त। नेपालमा गणतन्त्र आएको कारणले त उहाँ प्रधानमन्त्री हुनुभएको, नत्र त हुनुहुन्थेन नि त। कि त उहाँ पोलिटिकल्ली अर्को बाटो लाग्नु पर्थ्यो, राष्ट्रपति अर्को बाटो लाग्नु पर्थ्यो हुनलाई। त्यसैले गर्दाखेरि यो अवस्थामा म आज के मात्रै जोड्न चाहन्छु भन्दाखेरि कि हामीले जे संविधान बनायौँ त्यो संविधानको रक्षा गर्ने, त्यसको कार्यान्वयन गर्ने सबभन्दा मुख्य जिम्मेवारीमा को हुनुहुन्छ भन्दाखेरि प्रधानमन्त्री हुनुहुन्छ। उहाँको नेतृत्वको क्याबिनेट छ, कार्यकारी भूमिकामा उहाँहरू हुनुहुन्छ। त्यसकारणले आफूले कानुनको उल्लङ्घन गर्ने, अरूलाई चाहिँ कानुनको पालना गर भन्ने कुरा त्यो नैतिक कुरा हुँदैन। अरूलाई कानुनको कार्यान्वयन पालना गर, कानुनले भनेको कुरा मान भन्नेले पहिला आफूले कानुन मान्नुपर्छ, कानुनको दायराभित्र आफू बस्नुपर्छ। संविधानले चाहिँ संविधान उल्लङ्घन गर्ने, संविधानले व्यवस्था नगरेको संसद विघटन गर्ने अधिकार उहाँले कहाँबाट पाउनुभयो? त्यो त तपाईँलाई लागेको कुरा हो नि। उहाँले त भनिरहनु भएको छ कि मैले त संविधानमा रहेर संविधानको धारा टेकेरै संसद विघटन। कुन धारामा लेखेको छ? संविधान त हामीले पनि पढेका छौँ। संविधान बनाउने बेलामा हाम्रो पनि योगदान छ। उहाँले आफैले चाहिँ संवैधानिक समितिमा चाहिँ यो कसैले कुनै पनि प्रधानमन्त्रीले चाहिँ नि विघटन गर्ने ठाउँ बाँकी नराखेर लेख्नुहोस् भनेर निर्देशन दिएका उदाहरणहरू चाहिँ उहाँहरूसँगै त्यो समितिमा रहेर काम गरेका सांसदहरूले, संविधान सभाका सदस्यहरूले आज भनिराख्नु भएको छ। हिजो संविधान बनाउँदाखेरि उहाँ आफै विगतको 46 सालदेखि 62-63 सम्म 19-20वटा सरकार बने, सबै पार्टीहरू विभाजित भए, दर्जनौं पटक मध्यावधि चुनाव भयो, हरेक मध्यावधि चुनाव र हरेक पटक पार्टीको विभाजन। यो कुरा फेरि नेपालमा नहुने गरी संविधान बनाउनुपर्छ भनेर लाग्ने स्वयं उहाँ होइन र? मैले त त्यही उहाँ जुन चाहिँ मैले जतिखेर संविधान बनाउँदाखेरि अब कुनै पनि प्रधानमन्त्रीले कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष नपुग्दै मध्यावधि चुनावमा जान नपाउने संविधान बनाउनको लागि अगुवाई गर्ने केपी ओली आज मैले खोजेको हो नि त। यो शक्ति प्रदर्शनको नाममा चाहिँ यो महामारीको बिचमा जनतालाई जोखिममा किन पार्नुभएको तपाईँहरूले? होइन, यो त मलाई भन्दा बढ्ता त प्रधानमन्त्रीलाई सोध्नु पर्यो। उहाँलाई त सोधौँला, तपाईँले पनि गर्नुभयो नि त। हो, हामीले पनि गरिरहेका छौँ। तर के छ भने यो आज देशमा चाहिँ पहिलो कुरा त सरकार आफैले चाहिँ यो लकडाउन होइन, अब सचेत हुँदै स्वास्थ्य चाहिँ नीति अवलम्बन गर्दै काममा लाग्ने भनेर त सरकारले हामीलाई बाटो खोलिदियो नि त। अनि त्यस पछाडि सबभन्दा पहिला सभा सम्मेलन अनि दौडधुप अब प्रधानमन्त्रीले नै थाल्नुभयो। प्रधानमन्त्रीले गरेपछि हामीले नि गर्न मिलेर छ भन्ने तपाईँलाई सरकारको पोलिसी, सरकारको नीति। लकडाउन सरकारले भन्यो हामी घर बस्यौँ, सरकारले लकडाउन खोल्यो हामी निस्क्यौँ। सरकारले चाहिँ स्वास्थ्यमा सचेत बनेर आफ्नो काममा लाग्नुस्, सरकारले अब चाहिँ के छ भने यो धान्न सक्दैन भन्यो, हामी निस्क्यौँ। लाखौँ मान्छे सडकमा जम्मा पारेपछि स्वास्थ्य मापदण्ड पुरा भयो त त्यो? होइन, त्यसमा सचेत हुनु आवश्यक छ। आज पनि सचेत हुन आवश्यक छ। त्यो नगर्दा हुँदैन भनेको मैले चाहिँ। होइन, नगर्दा त त्यस्तो महामारी नगर्दा त त्यो नगर्नका लागि त्यो तपाईँले भन्नुभएको चाहना पुरा त्यतिखेर हुन्छ, त्यतिखेर हामी तयार हुन्छौँ कि आज
बेलुका प्रधानमन्त्रीले मैले पुस 5 गतेको चालेको कदम संविधानको विपरीत, जनभावना विपरीत, हाम्रो चाहिँ स्थिरता सुशासनको चाहिँ नि हामीले बनाएको मान्यता बमोजिम नभएको भन्ने जनगुनासो आएकोले, त्यो जनमत व्यक्त भएकोले अथवा मलाई पनि त्यो रियलाइज भएकोले म यो कुराबाट चाहिँ नि पुरानो ठाउँमा फर्किन्छु भनिदिनुहोस् न, सकिहाल्छ। त्यो तपाईँहरूको आमसभामा जम्मा भएको मान्छेले भनेको कुरा सुन्ने कि त्योभन्दा धेर जम्मा पारेर उहाँले निर्वाचन चाहिन्छ भनेर नारै लगाएको सुन्नुभयो त? धेरै कहाँ आएर तपाईँहरूको भन्दा धेरै जम्मा पार्नु भएको थियो होइन, त्यो चाहिँ त्यसमा पनि मैले कुनै जवाफ दिन चाहन्न होइन, त्यसमा पनि म जवाफ दिन चाहन्न। निर्वाचन चाहियो भन्ने नारा लाग्यो नि त होइन? निर्वाचन चाहियो। तपाईँलाई म एउटा गजब चाहिँ कुरा के ठान्छु भन्दाखेरि चाहिँ सरकारले गरेका गलत कामहरूको विरुद्धमा अथवा त्यो गलत काम चित्त नबुझेर नागरिकहरू जनताहरू सडकमा आउँछन्, तर हामी कहाँ त्योभन्दा चाहिँ नि जबरजस्त म सडकमा भनेर सरकार आइराखेको छ। त्यसलाई फेरि मैले कुनै त्यसलाई चाहिँ त्यो प्रतिस्पर्धालाई मैले अस्वीकार गर्न खोजेको होइन, म त्यो प्रतिस्पर्धालाई स्वीकार गर्न चाहन्छु। ती मानिसहरूको आवाज पनि आवाज हो। दोस्रो कुरा त्यो आवाज त हो, तर त्यो आवाज फेरि हामीले चाहिँ के कुरा हेक्का गर्नुपर्छ, के कुरा बुझ्नुपर्छ भन्दाखेरि हिजो हामी चाहिँ प्रतिगमन मुर्दाबाद गणतन्त्र जिन्दाबाद भन्दै गर्दाखेरि हामीले रत्न पार्कमा जति मान्छेले जुलुस लाउँथ्यौँ, देशका प्रमुख सहरहरूमा जति मान्छेले जुलुस लाउँथे, तत्कालीन राजा पशुपति जाँदा, तत्कालीन राजा चाहिँ अरू चाहिँ मन्दिरहरूमा दर्शन गर्न जाँदा, तत्कालीन राजा चाहिँ अरू ठाउँमा चाहिँ नि जनतालाई भेट्न भनेर जाँदा हामी सडकमा निस्कनेहरूभन्दा धेरै गुणा बढी जान्थ्यो र महाराज तपाईँ नै ठिक हो भन्थ्यो। तर त्यो कुरा ठिक भएन, यसतर्फ हेक्का राख्नु जरुरी। तपाईँ त आज गणतन्त्रका लागि लडेको 14 वर्ष जेल नेल भोगेको नेतालाई नै अनि पूर्व राजासँग तुलना गरिरहनु भएको छ, होइन? त्यो मिल्छ? त्यसमा चाहिँ म के चाहन्छु भन्दा म वास्तवमा त्यो गर्ने त्यो कुरा मेरो लागि प्रिय कुरा छैन, होइन, तर त्यो भन्नुपर्ने परिस्थिति निर्माण भयो, त्यो परिस्थिति उहाँले निर्माण गर्नुभयो। केपी ओली त्यो तहमै पुगिसक्नु होइन, त्यो त पुस 5 गते उहाँले जे गर्नुभयो त्यो नेपालको संविधानको उल्लङ्घन हो, नेपालको संविधानको बरखिलाफ हो, नेपाली जनताको जनमतको बरखिलाफ हो। अब तपाईँले पुस 5 गते प्रतिसभा विघटनको कुरा बारम्बार गरिहाल्नुभयो। उहाँ प्रधानमन्त्रीले भनिरहनु भएको छ कि मलाई पार्टीभित्रबाट काम गर्न दिएन भनेर। 2 वर्षसम्म चाहिँ तपाईँहरूले सहिदिएको भए अहिले मुलुकमा यस्तो राजनीतिक संवैधानिक सङ्कट आउँदैन थियो भन्छ नि जनता। होइन, त्यसमा चाहिँ उहाँले स्वयं नारायण हिटीको अगाडिको मञ्चबाट उहाँले बोल्नुभएका 2टा कुरामध्ये कुन चाहिँ कुरा सत्य हो? आजसम्मको नेपालको इतिहासमा सबभन्दा बढी काम गरेको, सबभन्दा बढी सफल सरकार मेरो नेतृत्वको 3 वर्षको सरकार हो भन्ने कुरा सही हो कि मलाई पार्टीभित्रबाट काम गर्न नदिएका कारणले मैले चाहेर पनि केही गर्न सकिनँ भन्ने यो 2टा उहाँका वाक्यमध्ये कुन चाहिँ सही हो? नदिँदै पनि म यति सफल भएँ उहाँ भन्ने उहाँको होइन, नदिएको भन्ने कुरै छैन, नदिँदै भन्ने छैन। त्यो तपाईँले रिपिट गरेर सुन्नुहोस्। होइन, आशय बुझिन्छ? होइन, आशय पनि छैन, त्यसमा स्पष्ट छ। यो 2 वर्ष सहिदिएको भए यत्रो सङ्कट आउँदैन थियो। 2 वर्ष उहाँले 2 वर्ष उहाँलाई त पार्टीको नेकपाको स्थायी कमिटीको सर्वसम्मत निर्णयले भदौ 26 गतेको जस्तो लाग्छ मलाई, स्थायी समितिको भदौ 26 गतेको स्थायी समितिको सर्वसम्मत निर्णयले बाँकी 2 वर्ष केपी शर्मा ओली अध्यक्ष बने, पार्टीको अध्यक्ष पनि उहाँ कायम रहने, पार्टीको कार्यकारी अध्यक्षको रूपमा कमरेड प्रचण्डले काम गर्ने। यो निर्णय कार्यान्वयन गर्न उहाँलाई किन अप्ठ्यारो पर्यो? अनि भोलिपल्टदेखि नै तपाईँले भागभण्डा माग्नु होइन, भोलिपल्ट उहाँले गएर टेलिभिजनमा गएर त्यहाँ कार्यकारी लेखे पनि मै कार्यकारी हुँ भनेर भन्नुभयो नि त उहाँले। तपाईँहरूले बजाउनु भएको त्यो कुरा 1 नम्बर अध्यक्ष हुँ भन्नुभयो। 1 नम्बर कसरी हो? हाम्रो पार्टीको विधानमा, हाम्रो पार्टीको चाहिँ नि एकीकरण हुँदाखेरिको दस्तावेजमा 2 जना अध्यक्ष हुनेछन्, 2 जनाको चाहिँ नि पोजिसन समान हुनेछ।
त्यो कहाँ बदलिएको छ? होइन, उहाँलाई 5 वर्षसम्म जान दिएको भने यो सङ्कट आउँदैन थियो नि त्यही त 26 गतेको कुरा लागू उहाँले नगरे हो। स्थायी समितिको सर्वसम्मत निर्णयको उल्लङ्घन उहाँले गर्नुभएको, त्यो त निर्णय छ त, निर्णयलाई त मान्नु पर्यो नि। तपाईँहरू पनि खालि बैठक छलफल खालि बैठक छलफल भनेर प्रधानमन्त्रीलाई अल्मल्याउने मात्रै काम गर्नुहुन्छ अरे। होइन, बैठक हामीले अल्मल्याउने होइन, हामीले उहाँले नै बनाएको विधान। पहिला त ल महाधिवेशनमा त पुरानो कुरा छोडिदिनुहोस्, अहिले चाहिँ जतिखेर पार्टी एकीकरण गरियो त्यो एकीकरणको विधान त दुईटा अध्यक्षको प्रस्तावमा केन्द्रीय कमिटीले स्वीकार गरे हो नि त। त्यसमा हरेक 6 महिनामा स्थायी कमिटीको बैठक बस्नेछ, हरेक चाहिँ के अरे हरेक 6 महिनामा केन्द्रीय कमिटी बैठक बस्नेछ, हरेक 2 महिनामा स्थायी कमिटी बैठक बस्नेछ, सचिवालयको बैठक आवश्यकता अनुसार बस्नेछ। यो किन बनाएको? तपाईँको पार्टी त कहाँ यो पनि हामीले चाहिँ उहाँहरूले चाहना नहुँदा जबरजस्ती बनाएको हामीले कहाँ नियम विधान पद्धति त्यसरी चल्या छ र तपाईँहरूको? हो, त्यही चल्नु पर्छ। पार्टी एकीकरणै त्यो अनुसार भएन नि त। पार्टी एकीकरण जसरी होइन, त्यो एकीकरण गर्दाखेरिको विधानको कुरा गरेको मैले, एकीकरण गरेपछिको विधानको कुरा गरेको। एकीकरणै भएन, विधान अनुसार भएन नि त, विधि पद्धति अनुसार भएन नि त, त्यसो त किन मानिरहनु पर्यो र? होइन, त्यही त, पार्टी एकीकरण भएपछि 6 महिनाभित्र बस्नुपर्ने केन्द्रीय कमिटी 18 महिना बसेन। केन्द्रीय कमिटीका सदस्यहरूले लिखित माग गर्नु पर्यो। 2 महिनामा बस्ने भनेको स्थायी कमिटी वर्षौँ बसेन। स्थायी कमिटीका बहुमत सदस्यले बैठक माग गर्नु पर्यो लिखित रूपमा। सचिवालयको बैठक बसेन, सचिवालयको बैठक अध्यक्षसहित 5 जनाले लिखित माग गर्दै हिँड्नु पर्यो, जबकि विधानमा व्यवस्था गरिएको छ। अब तपाईँले प्रधानमन्त्रीको यति धेरै आलोचना गरिरहँदाखेरि यति अलोकप्रिय प्रधानमन्त्री हुनुहुँदो रहेछ, उहाँले निर्वाचनमा जाउँ जनता नै अन्तिम निर्णायक शक्ति हो भन्नुभएको छ, जनतामा जाँदा भइगयो नि त। किन फेरि जनताको पुनर्स्थापना भनेर रडाको किन मचिरहनु पर्यो त? जनताको जनमत नै उहाँ केपी शर्मा ओली 5 वर्षको लागि चुनिएको सांसद हो, त्यो जनमत हो, त जनताको अभिमत हो। त 5 वर्षको लागि चुनेको सांसदले 5 वर्षको लागि जनताबाट चुनिएको सांसदले त्यो 5 वर्षका लागि दिएको जनमत उल्लङ्घन गर्न पाइन्छ कि पाइन्न? पाइन्छ कि पाइन्न? फेरि त्यहीँ जान्छु भन्न त पाइन्छ। फेरि त्यही उहाँले अहिले चाहिँ अब चुनावमा गयो भने चुनावपछि 6 महिनापछि विघटन गर्न पाउने कुरालाई कायम राख्ने हो। त्यो त हाम्रो संविधानले दिँदैन नि। अनि आज दिन्छ त? आज संविधानले दिएको छ? आज चाहिँ संविधानले नदिएको कुरा गर्ने हो भने भोलि अर्कोले संविधानले नदिएको कुरा गर्छ कि गर्दैन? यो नजिर बन्छ कि बन्दैन? त्यसकारणले करेक्सन पुस 5 मै हुनुपर्छ। पुस 5 मा करेक्सन गरौँ, अगाडि बढौँ। अब त्यो पुस 5 को करेक्सन गर्ने जिम्मा त सर्वोच्च अदालतलाई छ नि त, अनि प्रधानमन्त्रीले त चाहेर पनि गर्न सक्नुहुन्न। होइन, उहाँले अब तपाईँहरू विधि र पद्धतिको कुरा गर्नुहुन्छ, तपाईँको अध्यक्षले आमसभामा भाषण गर्नुभयो कि पुनर्स्थापना गरेन सर्वोच्च अदालतले भने विद्रोह हुन्छ भनेर भन्नुभयो, अनि फेरि विधि र पद्धति कानुनको मात्रै कुरा गर्नुहुन्छ तपाईँहरू चाहिँ। होइन, हामी चाहिँ अदालतले संविधानको उसको जिम्मेवारी उसले गर्ने काम भनेको संविधानको व्याख्या हो, ती प्रावधानहरूको व्याख्या गर्ने हो। व्याख्या त तपाईँहरूको विपक्ष नै आउन सक्ला नि, तर त्यो नयाँ कुरा गर्ने, तर विद्रोह हुन्छ भन्न मिल्छ त? होइन, विद्रोह त चाहिँ विद्रोह हुन्छ भनेर कसैले नभने पनि विद्रोह हुन्छ, आवश्यकता पर्दा भने पनि विद्रोह हुन्छ। यसको मतलब सर्वोच्च अदालतले निर्वाचनमा जाने प्रधानमन्त्रीको सिफारिसलाई सदर गर्यो भने तपाईँहरू मान्नुहुन्न? होइन, आज चाहिँ न्यायालयले प्रधानमन्त्रीले गरेको सिफारिसलाई सदर गर्छ भन्ने कुरा कसैलाई पनि विश्वास छैन र गर्दैन भन्ने कुरामा न्यायालयले संविधानमा जे व्यवस्था गरेको छ त्यो व्यवस्थाको सही व्याख्या न्यायालयले गर्छ भन्ने आजको विश्वास हो। विश्वास त तपाईँको भयो, अदालतले त जे पनि दिन सक्ने भयो नि त, मान्ने हुन्छ कि हुँदैन भने? होइन, अर्को कुरै गर्दैन, किनभने गर्ने कुनै ठाउँ नै छैन, त्यहाँ गर्न मिल्दैन। त्यो गर्ने त्यो चाहिँ जब संविधानमा स्पष्ट व्याख्या गरिएको छ, सरकार 4वटा पद्धतिबाट बन्छ, बहुमतको सरकार बन्छ, 2 वा 2 भन्दा बढी दलको सरकार बन्छ, त्यसो नभए लार्जेस्ट पार्टीको सरकार बन्छ, त्यसो नभए एउटा व्यक्तिले पनि बहुमत ल्याउनको लागि देखाउनको लागि 30 दिन समय पाउँछ। त्यस्तरी पनि सरकार बन्न सकेन भने
स्वत त्यो विघटित हुन्छ। यति छर्लङ्ग चाहिँ नि स्पष्ट छ भने अनि त्यो कुरा चाहिँ न्यायालयले त्योभन्दा अन्यथा गर्छ भनेदेखि त आज बजारमा चर्चा भएको, आज चर्चा छ नि त कि यो प्रधानमन्त्रीको सिफारिसलाई सदर गर्ने सेटिङ छ, सेटिङ अनुसार यो अदालतले गर्छ भन्ने जुन बजारमा चर्चा छ त्यसलाई विश्वास गर्ने हो त? त्यसो हो भनेदेखि त आज प्रश्न खडा भयो कि देश न्यायालय सेटिङको पक्षमा उभिने कि संविधानको पक्षमा? आज प्रधानमन्त्री म चाहिँ देशको न्यायालय संविधानको व्याख्याको पक्षधर नभएर सेटिङको पक्षधर हुन्छ भन्ने कुरा म स्वीकार गरिरहेको छु। आज प्रधानमन्त्री यति शक्तिशाली हुनुहुन्छ कि उहाँले भोलि एकजनालाई प्रधानमन्त्री अर्कैलाई सिफारिस गर्नुभयो भने राष्ट्रपतिले त्यसलाई सदर गर्ने सम्भावना छ, त्यसलाई चेक गर्नका लागि संसद छैन। यति शक्तिशाली प्रधानमन्त्रीले तपाईँहरूले सडकबाट कराएको कुरा सुन्नुहुन्छ? हो, त्यही कुरा तपाईँले ठिक भन्नुभयो कि प्रधानमन्त्री यति शक्तिशाली हुनुहुन्छ होइन, प्रधानमन्त्रीले आफूलाई यति शक्तिशाली ठान्नुहुन्छ कि प्रधानमन्त्रीले मन लागेको कुरा संविधानमा, कानुनमा, विधिमा, पद्धतिमा के लेखिएको छ भन्ने कुरा मलाई मतलब छैन। मैले जे सिफारिस गर्छु त्यही संविधान, कानुन, बमोजिमको कुरा हो। मैले जे भन्छु त्यही राष्ट्रपतिले सदर गर्नुपर्छ र गर्नुहुन्छ। हो, त्यहीँनिर कार्यकारी प्रमुखले पनि आफूलाई संविधान बमोजिम चलाउनु पर्यो भन्ने हाम्रो आग्रह हो। यदि कार्यकारी प्रमुखले चाहिँ नि संविधान उल्लङ्घन गरेर चल्न थाल्यो भने त्यसलाई नियन्त्रण, त्यसको चाहिँ त्यो हुन नदिनका लागि राष्ट्रपतिले अभिभावक बन्नु पर्यो। आज राष्ट्रपतिले प्रधानमन्त्रीको गलत कामलाई त्यो सच्याउने तर्फ चाहिँ सचेत बनाउनु पर्नेमा जस्ताको तस्तै सदर गरेर राष्ट्रपतिले त्यो अभिभावकको भूमिका निर्वाह गर्नु भएन। त्यसकारणले आज यो परिस्थिति निर्माण भयो। त्यसैले यसलाई करेक्सन अब न्यायालयले गर्नुपर्छ। तर अब यदि न्यायालयले चाहिँ करेक्सन गरेन भने के हुन्छ? त्यतिखेर त्यो बेलामा चाहिँ त्यो चाहिँ त्यसको निर्णय गर्ने अधिकार जनताको चाहिँ ठाउँमा जान्छ। जनताले चाहिँ सडकबाटै गरिदिने तपाईँहरूले इतिहासमा भएका छन्। तर आज व्यक्तिगत रूपमा तपाईँलाई भन्दा त हिजो पार्टीले तपाईँलाई बारम्बार अन्याय गरेर टिकट नदिएको सांसद तपाईँ हुनुहुन्न, संसद पुनर्स्थापना भए पनि तपाईँ सांसद हुने होइन, व्यक्तिगत रूपमा त संसद पुनर्स्थापनाको पक्षमा हुनुहुन्न होला तपाईँ होइन? म पुनर्स्थापनको पक्षमा छु। अलि बेखुसी होइन, म पुनर्स्थापन हुनुपर्छ। यो सांसद, यो अहिलेको प्रतिनिधि सभा 5 वर्षको लागि किटानी गरिएको प्रतिनिधि सभा हो। म त तपाईँले मेरो कुरा त छोडिदिनु, मलाई जिन्दगीभरिले नै सांसद चाहिएको छैन कि, म त हुन्छु भनेर भएको पनि होइन। तर फेरि के छ भन्दाखेरि म प्रति अन्याय भयो, अत्याचार भयो, शोषण भयो, दमन भयो भन्ने कुरा त दुनियाँले बुझेको कुरा हो, त्यता नजाउँ होइन। तर जे होस् कि यो चाहिँ पुस 5 गतेको करेक्सन भनेको संसद पुनर्स्थापनाको कुरा हो। यो संसद पुनर्स्थापन हुने र बाँकी 2 वर्ष यसले चाहिँ पुरा गर्ने। भोलि निर्वाचनमा हारिन्छ कि भन्ने डरले कतै मिल्ने अलिकति झिनो सम्भावना छ दुई पार्टी? होइन, यसमा त चाहिँ यो पनि आज जे भइराखेको छ त्यही अनुसार अगाडि बढ्ने। मुलुक चाहिँ नि निर्वाचन आयोग सेटिङका आधारमा चाहिँ नि चल्ने, न्यायालय सेटिङका आधारमा चल्ने, प्रधानमन्त्रीले चाहिँ नि सेटिङका आधारमा मुलुक चलाउने, अनि प्रधानमन्त्रीको सेटिङलाई राष्ट्रपतिले लालमोहर लाउने, जनताले लेखेको संविधान, कानुन, विधि, पद्धति यो सब चाहिँ केही पनि होइन भन्ने ठाउँमा मुलुक जान सक्छ, जान दिनुहुन्छ? जस केपी ओलीसँग चाहिँ तपाईँहरूको एकता हुँदैन होइन? त्यसमा त उहाँ आगामी दिनमा कसरी चल्नुहुन्छ भन्ने कुराले उहाँसँगको सम्बन्ध, सहकार्य के हुन्छ भन्ने कुरा निर्धारण हुने कुरा हो नि त। हवस्, कार्यक्रममा आइदिनु भएन, धेरै धेरै हवस्, धन्यवाद। आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेत्री रामकुमारी झाँक्रीको गिरफ्तारी, त्यस्तै गरेर नेकपा दाल नेपाल समूहले गरेको आमसभा लगायतका विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य युवा नेता ठाकुर गैरे। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एमन्युज खबर। नमस्कार।